साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। आजको अङ्कमा हामी तपाईँमा गर्दैछौँ युवा पुस्ताका सशक्त कवि सुरज पराजुलीलाई। 2046 सालमा सुनसरीको पुनरुवामा जन्मनुभएका कवि सुरज पराजुलीले आफ्नो लेखन यात्रा 12 वर्षको उमेरबाट सुरु गर्नुभएको। कक्षा 8 मा पढ्दै गर्दा जिल्ला स्तरीय कविता प्रतियोगितामा दोस्रो भएपछि कविताले उहाँलाई हौसायो र साहित्यिक कार्यक्रमहरूमा कविता सुनाउँदै हिँड्न थाल्नु। कवि पराजुलीको पहिलो प्रकाशित कविता हाई हाई पैसा हो, जुन 2059 सालमा ब्लास्ट पत्रिकामा छापिएको थियो। एसएलसी पछि उहाँले लेख्न छोड्नुभयो र त्यसको लगभग 12 वर्षपछि गजल लेख्न सुरु गर्नुभयो। मैसवाके पान कविताका कवि भनेर चिनिनुहुने यिनै कवि पराजुलीका केही कविता र तिनका रचना गर्भ आज प्रस्तुत गर्दैछ। सुरज सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दाइ, नमस्ते। पहिला त सरको बहुचर्चित कविता मैसवाके पान नै सुनाउँछ। कविताको शीर्षक छ मैसवाके पान। अरे हे मैसवा, एकटा पान बना। कुन बनालु दाजु? नेता के बोली जस्तो मिठो कि काम जस्तो दिमाग चक्राइ हाल्ने जर्दा? जर्दे बनाऊ। ल हेरी हाल्नुस् दाजु। एकटा सिङ्गो पान के पत्ता, साधारण मुटु, अनि कुनै पहडिया दाजुले धोती भन्दै कुटेपछि टुक्रेको कुनै राम शरण के मुटु जस्तै टुक्रा टुक्रा पान के पत्ता माथिबाट। अब खेतीवाला जग्गा बेच के खाडी हिँडेको मरुवाको जसरी लागिहालो उसरी लगाउने चुना मेन पावर के जस्तो थोरै हालेर कथा दलिलिने मस्तले मधेसी र मधिसे बीचमा आपन अस्तित्व के खोजीमा दलिएका सुखदेवहरू झैं देशलाई स्वर्ण पदक दिलाएर स्वयं बालुवा चालिरहेका जनक यादव के याद आइहाल्छ इमाम डाल्दा। कोसीले घर परिवार निलेपछि पग्लाएको मन सम्हाल्दै कुनै चोकमा कसैको जुत्ता सिउँदै टल्काउँदै अरूकै यात्रा सजिलो बनाउँदै मुखविलास जस्तै मुसुक्क हाँस्छ मुस्कान। घर घरमा आएर छाक टारिरहेका, पानी पुरी खिलाएर आनन्द दिइरहेका, कपाल दारी काटेर गाउँ सहर चिटिक्क बनाइरहेका, जो नभई पान बन्दैन। हजुर ठिक भन्नु भई हालो सुपारी। आफ्नो सिमानाको सुरक्षा गरे बापत छिमेकीको काल कोठरीमा बन्द हुने देवनारायणहरूको कथा जस्तै तितो टर्रो कलश तुलसी यानि के जर्दा थोरै हाल्ने, धेरै हाल्यो भने त उल्टी भइहाल्छ हजुरलाई। यी लिनुहोस्, चपाउनुहोस् मधेस अनि बनाइहाल्नुहोस् आपन मुख रातो। धन्यवाद। सुन्दर सुन्दर कविता सर, अत्यन्त गजबको सुन्दर कविता सर। मैले यतिखेर सरलाई यति सोधि नै हालेँ, यो कविताको रचना गर्भ कस्तो थियो? कुन सन्दर्भमा सरले यो कविता लेख्नुहुन्छ सर? महेश अङ्कलको पान दोकान छ हाम्रो गाउँमा, अनि म पनि पान खान गइरहन्थेँ। अनि त्यसपछि अब मधेसको मान्छे भइसकेपछि अब विभिन्न किसिमका पीडाहरू हुन्छन् मधेसमा पनि। अब नेपाली नै मान्दैनन् भनौँ न, कतिले त अर्कै देशको जस्तो व्यवहार गर्छन्। अनि त्यस्तै त्यही अङ्कललाई चाहिँ मैले विशेष उसमा राखेर अनि अङ्कललाई मैले सोध्दै गएँ, दा अङ्कल पानमा के हाल्नुहुन्छ हजुरले? मलाई कविता लेख्नको लागि चाहियो भनेर भनेपछि अनि अङ्कलले यस्तो यस्तो हालिन्छ, यसपछि यो हालिन्छ, यसपछि यस्तो गरिन्छ भनेर अनि त्यसरी एक दिन अङ्कललाई टाइम दिएर, अङ्कलसँग टाइम लिएर त्यसरी लेखेको कविता हो यो चाहिँ। मलाई पनि थाहा थिएन पानमा के हालिन्छ भनेर भन्नु चाहिँ। यो त पानमा के हालिन्छ भन्ने कन्टेन्ट भयो सर, तर ती कन्टेन्टहरूलाई कसरी तपाईँले देशसँग जोड्नुभयो भन्ने त्यो जोड्ने आइडिया चाहिँ कसरी आयो सर? अब भोगेर भन्ने कि देखेर भन्ने? मैले त देखेरै भनौँ न। अब पत्रिकाहरूमा एकचोटि त्यो जनक यादव देशलाई कुस्तीमा स्वर्ण पदक दिलाएको कुरो पत्रिकामा एकचोटि धेरै वर्ष पहिला आएको थियो। अब बालुवा चालिरहेका थिए अरे क्या।
होइन। त्यस्तो भयो, अब देवनारायणहरूलाई अब उहाँ इन्डियाको अब त्यो पुलिसले लगेर थुने होइन भारतको, अनि त्यस्तो छ स्थिति। अनि यता अब काठमाडौँमा चाहिँ अब कस्तो व्यवहार गर्छन् भन्ने कुरो हजुरलाई थाहा छँदैछ दाजु होइन। अनि त्यही कुरोलाई चाहिँ मलाई चाहिँ एकदमै अब उता छिमेकीले पनि मधेस खाने दाउ गरिरहेको छ। त्यस्तै त्यस्तै कुरा विचार गरेर चाहिँ आयो भनौँ न। अब मैले चाहिँ यो लुकाएर राखिरहेको थिएँ, अनि एक दिन साथी रसिक राजलाई सुनाएको, यो त सुनाउनुपर्छ कविता, अरूलाई पनि देखाउनुपर्छ भनेर, अनि उसले भनेर अनि मैले पहिलोचोटि बाहिर निकालेको। नभए मलाई यो कविता सुनाउँ कि नसुनाउँ जस्तो भइरहेको थियो, किनभने अलिकति भिन्नै खालको त्यताको टोन आउने खालको अलिकति छ नि त। तपाईँले कविता लेख्न थाल्नुको लगभग 12 वर्षको उमेरबाट 12 वर्षको उमेरबाट कविता लेख्दै गइसकेपछि प्रतियोगिताहरूमा पनि तपाईँले उत्साहजनक पुरस्कार पाउनुभयो, कविता पनि सुनाउँदै हिँड्नुभयो। यो 10 कक्षा दिइसकेपछि अर्थात् भनौँ न एसएलसी दिइसकेपछि चाहिँ कविता लेखन यात्रा किन बन्द गर्नुभयो सर? लगभग 12 वर्ष बन्द गर्नुभएको छ। पारिवारिक समस्या भयो एक त, अनि त्यो समस्या भइसकेपछि जागिर खानुपर्ने भयो। 16-17 वर्षको उमेरदेखि मैले जागिर खान थालेँ। जागिर खाएपछि त फुर्सदै भएन मलाई। जागिर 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 त्यतिखेरको जागिर फेरि अब कति 10 घन्टा 12 घन्टा 16 घन्टा पनि हुन्थे। होटलमा त म पोखरामा होटलमा जब गर्थेँ त्यति बेला। अनि छुट्यो लगभग। अनि अलि पछि अब अलिकति बढ्दै जान थाल्यो, पोस्ट पनि बढ्दै जान थालेपछि अनि फुर्सद पनि भयो, समय पनि निस्किँदै गयो, ड्युटी पनि 8 घन्टा मात्रै भयो। अनि त्यसपछि अनि प्रकट पङ्गेनी, कपिल अन्जानहरूको कविता के अरे गजल चाहिँ अलिअलि सुन्न थालियो। अनि त्यसपछि गजल सन्ध्या पोखरामा पनि छ, त्यता पनि सुन्न थालियो। अनि त्यसपछि गजल चाहिँ लेख्नुपर्छ कि क्या हो भनेर अनि गजल अलिअलि आफ्नै लागि फेसबुकमा राखौँ या आफै पढौँ, आफ्नो सेल्फ सेटिस्फ्याक्सन भन्छन् नि, त्यसको लागि चाहिँ लेख्न थालेको हुँ गजल। फेरि अर्को एउटा कविता सुनाउनलाई आग्रह गरेँ सर। कविताको शीर्षक छ भगवान। कुनै बेला कुनै समय भगवानहरू विचरणको निम्ति बेला बेला पृथ्वीमा आउँथे। त्यस्तै कुनै एक घडी भेट भयो मान्छेसँग देउताको र सुरु भयो कुस्ती। आश्चर्य, पछाडि पछाडि मान्छेहरूले भक्कु धोए ती ईश्वरहरूलाई। ब्रह्माको शक्ति खोसे, राखे सृष्टिको शक्ति स्वयंभित्र। निकै बेरको घम्सा घम्सी पछि शङ्करबाट फुत्काए संहारको शक्ति। अर्धचेत हुने गरीसम्म हिर्काए बाँकीलाई। जितेपछि कुस्ती बनाए बन्दी ती देउताहरूलाई। यौनाकृति ढुङ्गा बनाए भनिदिए संहारकर्ता भोले। आफ्नै अनुहार कुदे मूर्तिहरूमा दिए हरेकलाई नाम, श्रीमती छोरी सबैका अनुहारलाई दिए भगवानको उपनाम। लेखे अनेकौं मनगढन्ते ग्रन्थहरूमा भरे डर पाप र नर्कको, फैलाए चारैतिर त्यो डर। यिनकै सिको गरेर जन्मिरहे अरू भगवानहरू र जन्मिरहेछन् देउतालाई बन्दी आफूलाई भगवान बनाएर केही मान्छेहरू तिम्रो पूजा कोठा र मन्दिरमा बसिरहेका छन् पूजनीय बनेर। त्यसैले त सुन्दैनन् भगवानहरूले तिम्रो पुकार, किनकि तिमी त मृत मान्छेहरूका प्रतिमा अगाडि कराउँदैछौ। यो मिथहरूलाई चाहिँ कसरी सरले जोड्नु भयो? यसको रचना गर्व कस्तो थियो सर? यो भगवानको कुरो गर्दाखेरि आमा अब मेरो चाहिँ मम्मी हुनुहुन्न थियो। सानैमा म अब 3-4 वर्षको हुँदाखेरि खस्नु भएको। अनि हजुरआमासँग सुत्ने बानी, हजुरआमासँग सुत्दाखेरि अनि हजुरआमाले सुनाइरहने यस्तो कथाहरू, राजा बलिको यस्तो भयो, यो यस्तो भयो, विष्णु भगवान यस्तो, रामायण पढ्दैन 2-4 पन्ना भन्ने हजुरआमाले गर्दाखेरि चाहिँ अनि यो भगवानहरूको कुरो त्यसरी मलाई थाहा भएको। अनि सानोमा शनिबार 8 बजे चाहिँ रामायण र महाभारत पनि दिन्थ्यो क्या, त्यो चाहिँ प्राय हेरिन्थ्यो पनि। अनि त्यसैबाट अनि देखाउँ। अनि एक दिन बस्दा बस्दै सोचाइ आयो मलाई, यो अब त्यही फिल्मकै क्यारेक्टरलाई त भगवान भनेर यहाँ बेचिरहेछन् नि त। त्यो फिल्मको क्यारेक्टर त अब मर्छ, मरेपछि त अब त्यो त सकियो। त्यसैलाई अब फोटो बनाएर यहाँ भगवान भनेर हामीले पूजा गरिरहेका छौँ नि त, होइन? असली भगवान त यही हो भनेर त हामीलाई थाहा छैन, हो कि होइन के थाहा हामीलाई। युवा पुस्ताले अहिलेको समय, अहिलेको परिस्थिति, अहिलेको समाजलाई बुझ्ने तरिका र अग्रज पुस्ता जसलाई हामी भन्ने गर्छौँ अग्रज भनेर, उहाँहरूले बुझ्ने तरिका फरक पक्कै पनि छ।
अनि यस्तो बेलामा युवा पुस्ताले लेखेका चिजहरूलाई अग्रज पुस्ताले त्यति साह्रो वास्ता नगरिदिएको, विषयवस्तुमाथि पनि त्यति साह्रो सन्तुष्टि नजनाएको त्यस्तो केही अनुभव भोग्नु भएको छ तपाईँले? छ भनौँ न अलिअलि। मैलाई चाहिँ अब कसैले पनि भन्नु भएको छैन। अब कसैले अब साथीभाइलाई चाहिँ अब देखेको छु भनौँ न, सुनेको छु। कवितै नसुनिदिने होइन। अब कसैले लेखेको कवितै भएन, हुँदैन, उसले लेखेको कवितै हुँदैन भन्ने किसिमको। अब जति लेख्नुपर्ने कविता पहिले लेखिसक्यो, अब लेखेका कवितै हुँदैन भन्ने कुरा पनि आए। अनि लेख्नुपर्ने कुराहरू सकिए। अब साधारण लेख्नुपर्छ, मिथहरू बिम्बहरू साधारण हाल्नुपर्छ, धेरै खेलाउनु हुँदैन भन्ने कुराहरू पनि आए होइन। अब युवा पुस्तामा कतिले चाहिँ धेरै बिम्बात्मक लेख्नुहुन्छ क्या। अब रसिक राजहरू, मोहित जोशीहरू धेरै बिम्ब खेलाउनुहुन्छ। अब उतापट्टि नवीन प्यासीहरू पनि हुनुहुन्छ। विभिन्न खालको युवा पुस्तामा पनि विभिन्न खालको एउटा ऊ छ क्या। अब यता निरज दाहालहरू हुनुहुन्छ होइन, रोशन परियार दाईहरू हुनुहुन्छ उता। अनि अब कस्तोलाई मान्ने कस्तोलाई नमान्ने। अब उहाँहरूलाई सेटिस्फ्याक्सन भयो भने राम्रो भयो कविता जस्तो लेखे पनि। अब अनि सम्बन्ध पनि हुन्छ। अब सम्बन्ध अब कसैसँग राम्रो सम्बन्ध छ भने उसले लेखेको भयो, राम्रो भयो। सम्बन्ध छैन, चिनेको छैन, जानेको छैन, भेटेको छैन भने भएन उसले लेखेको। अर्को कविता सुनाउँ सर। मुसहर बस्ती। उ बेला रामलाई टर्रो बयर नपरोस् भनी एक एक बयर चाख्ने सबरी अचेल केवल मुसाको स्वादमा रमाइदिन्छे। उसले अझै जानेकी छैन मिठो स्वाद आफूलाई पार्न। कुनै आवारा प्रेमीले आफ्नो हुन नसकेकी प्रेमिकालाई सम्झदै हस्तमैथुन गरी आनन्द लिए झैं मिथ्यामा रमाइरहेको छ उसको बस्ती। जहाँ युगौंदेखि अलौकिक भाषणहरू सुनिए, बस सुनिएनन् त अघाएका पेटका डकारहरू। जहाँ विकासका योजनाहरू आएनन् भोकलाई जित्ने कुनै रणनीति। यो बस्ती जान्दैन सेतो चक्ले कालो पाटीमा कोर्न उज्यालो भविष्य, तर जान्दछ लतारेर हिँड्न अँध्यारो वर्तमान आफ्ना पसिनाले भिजेका हातहरूले। ढोकैमा गर्भनिरोधका अनेकन जानकारी ल्याएनन् कसैले। एक पटक लगाएपछि 3 महिनासम्म खान नपर्ने कुनै सुईको जानकारी। धर्म परिवर्तन गराउँदै हिँड्ने समूहले थमाएर गए नयाँ नयाँ भगवान, तर लाख अनुनय विनय गर्दा पनि दिनै सकेन त्यो नयाँ भगवानले समेत भोग्न लाग्ने आशीर्वाद। थुप्रै विदेशी संस्थाहरू आए र सिकाए कापी किताब र कलम समाउन, तर कसैले सिकाएन हातले हावामा गाँस बनाएर अभाउने तरिका। ए हजुर यदि कसैले आज अपच हुने गरी खानु भएको छ भने कृपया त्यो बस्तीको गेट अगाडि गएर छादिदिनु होला, जहाँ भोकले तर्सिएर आतंकित भएका केही बच्चाहरू ढुङ्गा र माटोको खानेकुरा बनाई खेलिरहेछन् भाँडाकुटी मृत्युसँग। गजब सर, गजब। अब मैले फेरि सरलाई सोधेँ, यसको रचना गर्व कस्तो थियो सर? रचना गर्व मुसहर बस्ती नै छ हाम्रो गाउँमा होइन। समस्या एकदमै आनको नै समस्या छ उहाँहरूलाई होइन। संस्थाहरू आउँछन्, धर्म परिवर्तन गराउँछन्। अब बालबच्चा धेरै भयो भनेर अब गर्भनिरोधको विज्ञापनहरू भन्दै हिँड्छन्, सुनाउँदै हिँड्छन्। पढ्ने तरिका सिकाउँछन्, लेख्ने तरिका सिकाउँछन्। अब सुरुमा त खानु पर्यो नि दाजु, आएपछि त अनि त अरू कुरो हुन्छ। खानलाई चाहिँ एकदमै समस्या छ। काम पनि अब गाउँ हो, त्यति पाइँदैन। अनि म गाउँ गएको बेला कहिले काहीँ जान्छु यसो हेर्नलाई। अब कमाएछु भविष्यमा भने अलिअलि मेरो तर्फबाट त दिन्छु नै अवश्य। अब कमाइन भने त अब आफ्नो ठाउँमा छ। अनि ती बसेर त्यस्तै तरिकाले लेखेको भनौँ न यसलाई। युवा पुस्ताको विचार अथवा अभिव्यक्तिलाई चाहिँ पुराना पुस्ताले यो बिम्ब काम छैन, धेरै नखेलाउ, लेख्नुपर्ने विषयवस्तु सबै लेखिसके भनेर जुन भन्छन् भनेर तपाईँले भन्नुभयो,
त्यो त्यसको चाहिँ तपाईँहरूसँग अथवा युवा पुस्तासँग काउन्टर उत्तर चाहिँ के हो? कविताले जवाफ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब लेखिसकेको छ यो बिम्बमा भन्नुहुन्छ, होइन? तरिका फरक गरेर कति नलेखिएका बिम्बहरू पनि छन् क्या। अब जस्तै हरेक ठाउँमा केही न केही बिम्बहरू हुन्छन्, होइन? अब ग्रिसमा कति भगवानहरू थिए, कति युग थिए, कति यस्तै अरू देशमा पनि होला। अब ती सबै त थाहा हुनैपर्छ भन्ने छैन नि त। यो नसुनेको, थाहा नभएको, अब कुनै फिल्मको एउटा क्यारेक्टरलाई पनि त बिम्ब बनाउन सकिन्छ नि। सबै थाहा नभएको पनि हुनसक्छ। अध्ययनको दायरा अलिकति फराकिलो बनाउनुपर्छ जस्तो लाग्छ हौ दाजु मलाई चाहिँ। फेरि हामी त कविता नै बढी सुन्ने तयारीमा छौँ आज। कविता र कविताको रचना गर्भ। सरलाई फेरि मैले अर्को कविताको लागि अनुरोध गरेँ। यो कविताको शीर्षक छ तरकारी। काटेर अलिकति पहाडको पाखुरा, चिथोरेर थोरै हिमालको छाती, चुडेर तराईको आन्द्रा, सबै मासु जम्मा गर सत्ताको भाँडोमा र पखाल परदेशीहरूको पसिनाले। बाल देश दन्दनी अभावको चुलोमा, बसाउ सपनाको कालो कराई, नदी बेचेर किनेको तेलमा, चलाउँदै बम्बईको कोठीबाट इज्जत लुटिएर आएको पन्युले मजाले भुट देशका टुक्राहरू। बाढी र भूकम्पमा आफन्त गुमाएका टुरा आँखाबाट निकाल अलिकति नुन। जनयुद्धमा बेपत्ता भएका योद्धाहरूको स्वास्नीको सिउँदोबाट फुत खोर्सानी जस्तो रङ्ग। हाल हराएको टिस्टा काङ्गडाको बारीको लालपूर्जामा उम्रिएको एउटा प्याज, दाजुभाइको मिलमा पिसिएको जातको 1 चम्चा मसला मिसाउ। राहदानीको सिलौटोमा पिसेर कर्णधारहरूको प्रमाणपत्रमा उम्रिएको अदुवा लसुन अन्त्यमा गलाउ। देशभक्तहरूको गोलभेडा जस्तो मुटु। हररररर नेपाल बाँच्न आएपछि तिम्रो तरकारी तयार भयो। चढाउ आफ्ना प्रभुहरूलाई र भर आफ्नो भुँडी। धन्यवाद दाजु। गजब सर, गजब। फेरि पनि मैले तपाईँलाई सोध्ने प्रश्न, कविता सक्ने बित्तिकै यो कसरी लेख्नुभयो यो कविता? यसको यही भनेर होइन दाजु, यो तरकारी पकाउँदै यही कुरोलाई चाहिँ अब अलिकति प्रयोग गरेर कविता बनाऊ, देशमा भएका समस्याहरूलाई अलिकति राखौँ भनेर त्यसरी नै तरकारी पकाउँदै उता तरकारी छोप्दैछु, यता लेख्दैछु गरेर त्यसरी लेखेको यो चाहिँ यो कविता। यो कविहरूको पनि के त्यसले गुट हुँदो रहेछ युवा पुस्तामा पनि? जस्तो एउटा कविहरू सफ्ट एङ्गलबाट जाने, एक कविहरू अलि हार्ड एङ्गलबाट जाने, युवा पुस्तामा पनि गुटबन्दी भएपछि त कसरी अग्रज पुस्तासँग फेस गर्ने होला त? त्यो चाहिँ समस्या छ दाजु। यो गुट छ, ठोकेरै छ भन्नुपर्छ, होइन? छ। अब यताको ग्रुप बेग्लै छ, अब नामै नतोकौँ, होइन? उताको ग्रुप बेग्लै छ, उसले उसको कविता नपढिदिने नसुनिदिने, उसले उसको कविता नपढिदिने नसुनिदिने, होइन? विचार चाहिँ गर्ने, यसले लेखिरहेको छ, यस्तो लेखिरहेको छ भनेर विचार चाहिँ गर्ने, होइन? तर मतलब नगर्ने। मनभित्र चाहिँ राख्ने देखिराखेको छ भनेर, तर प्रमोसन गर्नुपर्ने ठाउँहरूमा चाहिँ अगाडि नगर्दिने। अब अलिकति नाम चल्यो अब भने चाहिँ अनि आउँछन् फेरि बिस्तारै। सरले के गजल सुनाउनुहुन्छ एउटा आज? त्यो मुस्कान यो तस्बिर कतै देखेको थियो। त्यो मुस्कान यो तस्बिर कतै देखेको थियो। म कहिले हाँसे, म जस्तै देखिने को थियो। त्यो मुस्कान यो तस्बिर कतै देखेको थियो। म कहिले हाँसे, म जस्तै देखिने को थियो। कोही खाली खुट्टै कहाँ हिँडेको होला, कोही खाली खुट्टै कहाँ हिँडेको होला। घाट छेउमा एकजोर जुत्ता फालेको थियो। आज त्यही पछ्यौरीमा घाँटी बाँधिएको छ। आज त्यही पछ्यौरीमा घाँटी बाँधिएको छ। हिजो त्यही पछ्यौरीमा दिल अल्झेको थियो। म कहिले हाँसे, म जस्तै देखिने को थियो। कति प्रिय लाग्यो मृत्यु उसलाई आफै बुझ्नुस्। कति प्रिय लाग्यो मृत्यु उसलाई आफै बुझ्नुस्। भेट्दा एक फेर मात्र जिन्दगी त्यागेको थियो। म कहिले हाँसे, म जस्तै देखिने को थियो।
अक्सर उसैले सतायो ढुकढुकी रोकिने गरी, अक्सर उसैले सतायो ढुकढुकी रोकिने गरी, जसलाई विश्वास गरेँ जो दिलमा बसेको थियो, म कहिले हाँसेँ म जस्तै देखिने को थियो। गजब गजब गजबका शेरहरू, एकदम 101 शेरहरू। मैले यतिखेर फेरि जोडेँ, तपाईँलाई के जोडेँ भने कविता र गजलमा तपाईँ आफैले आफैलाई एनालाइसिस गर्दाखेरि चाहिँ कुनमा बढी खुल्न सकेको हो जस्तो लाग्छ तपाईँलाई? मलाई कवितामा चाहिँ अलिकति बढी खुल्न सकेको हो कि जस्तो लाग्छ दाजु। गजलमा सकिन नै भन्छु म आफूलाई। गजल लेखिरहेको थिएँ अनि दिल्लीमा एउटा कार्यक्रम हुने भयो, अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन हुने भयो। नवराज लम्साल, सरू भक्तहरू पनि जानुभएको थियो यहाँबाट। अनि त्यो कार्यक्रमको लागि चाहिँ कविता, सबै कविलाई कविता पठाउन लगाएर कविता छनौट गरेर त्यो अनुसारले कवि बोलाउने भन्ने कुरो थियो युवा पुस्ताका। अनि मैले पनि त्यतिखेर फर्स्ट टाइम कविता लेखेको काठमाडौँ आएर त्यसपछि त्यतिखेर हो। अनि कति 72 सालतिर हो कि 73 सालतिर हो कि जस्तो लाग्छ। पठाएँ, सिलेक्ट भयो, अब दिल्ली जानुपर्ने भयो। अनि त्यसपछि अनि बल्ल अनि कविताको यात्रा बिस्तारै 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 अनि सुरु हुन थाल्यो। अनि साथीले पनि है तैँले गजल लेख्नु हुँदैन, कविता लेख भन्न थाले। अनि त्यसरी सुरु गरियो भनौँ कविताको यात्रा चाहिँ। अर्को एउटा कविता सुनाउँ सर। हुन्छ दाजु, म ब्रह्माजीको पिलो नै सुनाउँछु अब। सारा ब्रह्माण्ड चराचर जगतको सृष्टि गर्दा गर्दै शरीरको तल्लो भागमा कतै उत्पन्न भयो एउटा नौलो किसिमको दुखाइ। छटपटाउन थाले ब्रह्माजी पीडाले, लौ न मेरो नितम्बमा पिलो पो आएछ। टनक टनक रन्किएपछि घोचेर निचोड दिए ब्रह्मलोकका वैद्यहरूले। फिलिक्क निस्कियो महाभारतको लडाईँ, रामायणको युद्ध। अझै निस्किएन सायद आँखो, भएन सन्चो। पुनः निचोरियो बल गरेर, चङ्गेज खाँ समयको रगत तुर्कियो तुरुक्क। तिरिक्क रोइदिए ब्रह्माजी, बोनापाटे युग आयो बाहिर। आयो मजेल नदी र जर्मनी हुँदै प्रथम र दोस्रो विश्वयुद्धका पिपहरू वाल्ल। सफा गरियो आएपछि जोन्सटाउन मास सुसाइड, पुचुक्क पाकिस्तानी चक्रवत बाहिरियो। अफगानिस्तान सिरियाले बिचकायो फेरि, झिकियो बाहिर पिलिप्त थिली पितिली बनाएर निकालियो हिन्द महासागरको सुनामी, नेपालको भूकम्प। सोमालियाका भोका ब्याक्टेरिया, भारतको किसान आत्महत्या बगिरहेका छन्, बेला बेला पुछिरहन पर्छ। जसै सुक्दै गएको छ पिलो, उसै बढ्दैछ ग्लोबल वार्मिङ। बल गरेर निचोरै छन् वैद्यहरू, निस्किरहेछ एवं रीतले नयाँ नयाँ तरिकाले मृत्यु। याद राख्नुहोस् जुन दिनबाट पूर्ण रूपले निको हुनेछ ब्रह्माजीको नितम्बको पिलो, मेटिनेछ मानव जातिको अस्तित्व। त्यसै दिनबाट हराउनेछ अन्तरिक्षबाट एउटा ग्रह पृथ्वी। मैले सरलाई यो जुन ब्रह्माजीको पिलो छ, पहिला सुरुमा रचना गर्व भन्दा अगाडि मैले अर्कै प्रश्न सोधेँ सरलाई। रचना गर्व त हामी सुन्छौँ नै, किनभने यो कविताको रचना गर्व मजाको हुनुपर्छ भन्ने मेरो अनुमान हो। यो कविताको अन्त्यमा लगेर जो तपाईँ ट्विस्ट गर्नुहुन्छ, जति पनि तपाईँले अहिले आज कविता सुनाउनु भएको छ, सबै कविताहरूको अन्त्य जुन हामी कविता सुन्दै जो त्यो कविता विकास डेभलप हुँदै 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 जाँदाखेरि एउटा अपेक्षा गरिन्छ एन्डिङको, त्यो एन्डिङ भन्दा तपाईँले अन्तै लगेर हान्नुहुन्छ। यो तपाईँले सोच विचार गरेर त्यसरी तयार पार्नुहुन्छ या कविताको पहिला फ्रेमवर्क नै त्यस्तै भइसकेको हुन्छ? विचार गरेर लग्दिनँ दाजु म। अब अस्ति नै दिनेश अधिकारी दाइले त्यो हाम्रो कार्यक्रम लाइभमा हुँदाखेरि भन्नुहुन्थ्यो नि, कविता भ्याट्टा आउँछ भने भ्याट्टा आएको बेला लेखिहाल्छु, जस्तो आउँछ त्यस्तै लेखिहाल्छु म। इन्डिङै यही राख्छु भनेर चाहिँ गर्दिनँ होइन। लेख्दै जाँदाखेरि जे आउँछ त्यसैमा म सन्तुष्टि आफूलाई चाहिँ लिन्छु होइन। पछि एडिट गर्ने कुरो चाहिँ अनि सकभर म इन्डिङ चाहिँ एडिट गर्दिनँ कहिल्यै पनि। बिचमा चाहिँ एडिट गर्न सक्छु, इन्डिङ चाहिँ एडिट गर्दिनँ म प्रायः जसो। अब सुनौ सर, यो कविताको रचना गर्दा तपाईँले अलिकति सङ्केत त अघि नै पनि गर्नुभएको थियो, विषयवस्तुलाई हाम्रै वरिपरि हुनुपर्छ भन्ने छैन, देश विदेश बाहिर जान सकिन्छ, आफ्नो अध्ययनलाई बढाउन सकिन्छ भन्नुभयो। यो कवितामा त विश्व समेटिएको छ, यसको रचना गर्व कस्तो थियो सर? यो चाहिँ साथी रसिक राजको बिहेमा जाँदाखेरि अनि म चाहिँ बढी हिन्डुल गरिरहेको थिएँ। अनि त्यसपछि तँलाई पिलो आयो कि क्या हो, अब तँ त व्यङ्ग्यात्मक कविता बढी लेख्ने मान्छे, यसमा पनि कविता लेख्दैलास् नि भनेर भन्नुभयो। अनि मलाई किन नलेख्ने त जस्तो लाग्यो क्या
उनीहरूले भनेपछि कस्तो राम्रो कुरो जस्तो लाग्यो क्या मलाई चाहिँ। फेरि यस्तो यो फरक तरिकाका कुराहरू हुन्छन् नि खुब मनपर्छ क्या। पिलोमा कविता लेख्ने भनेपछि त मजा लाग्यो क्या मलाई। अनि त्यसपछि केमा गरेर जोड्ने त भनेर अनि यति धेरै मृत्यु भइरहेछन्, अब यो मृत्युको कुराहरूलाई जोड्ने भनेर अनि मैले गुगलको मद्दत लिएँ। गुगलको मद्दत लिएर कहाँ कति कति समयमा के भयो, बढी मानवीय क्षति कति भयो भनेर मैले सबै पढेँ। सुरुमा पढेँ, अध्ययन गरेँ, अनि त्यसपछि त्यसलाई टिप्दै पनि गएँ। अनि अन्त्यमा अब ब्रह्माजीको पिलो सुकेपछि पृथ्वी पनि हराउला भनेर कल्पना गरेर अनि त्यसरी सकेको हुँ दाजु। यो कवितामा चाहिँ कतै त्यस्तो प्रभाव अथवा जस्तो कि नवराज पराजुलीको ब्रह्माजीको रजस्वला भन्ने कविता तपाईँले पक्कै सुन्नुभयो होला, त्यसको केही प्रभाव त्यस्तो अथवा त्यो सुन्नुभएको थियो तपाईँले यो लेख्नु अगाडि? सुने यो कविता लेखिसकेपछि सुनेको दाजु मैले चाहिँ। अनि एकजना साथीले भन्नुभयो नवराज पराजुलीको ब्रह्माजीको रजस्वला सुनेर लेखेको कि क्या हो पनि भन्नुभयो भन्न चाहिँ। तर त्यसो चाहिँ होइन, मैले हो यस्तो भयो, यसरी लेखेको हो क्या। उहाँनिर अब गएपछि अनि त्यो कुरा आयो, त्यो त्यतिखेरै शीर्षक पनि आयो। सुरुमा चाहिँ यसको शीर्षक ब्रह्माजीको नितम्बको पिलो भनेर राखेको थिएँ, अलिकति नराम्रो सुनिन्छ कि भनेर अनि त्यो बिचको नितम्बलाई हटाइदिएर ब्रह्माजीको पिलो मात्रै राखेको हुँ। हामी फेरि अर्को कवितामा जाउँ सर। एउटा यो कविता अब हजुरलाई कस्तो लाग्छ दाजु है, सुन्नेहरूलाई कस्तो लाग्छ? कविताको शीर्षक छ जन्म इच्छा। यसरी मन पराउँ म आफूलाई, पागल बनु आफ्नै लागि। मृग नयनी देखूं घरि कटाक्ष देखूं आँखा। रूपवान भेट्टाउँ आफैमा भेटु रूपवती पनि। आफ्नै शरीरको सुगन्धमा लट्ठ्यौं चुमु आवेशमा आफ्नै गर्दन। चुसु अधरबाट घरि स्त्रीलिङ्गी घरि पुलिङ्गी रस। खेलाउँ आफ्नै स्तन लिङ्ग नितम्ब। चाटु आफ्नै योनि र हर एक कामुक अङ्गहरू बिस्तारै। म भित्रको नारीलाई निकालु बाहिर। कामसूत्रका अनेक आसन अपनाएर भोगु आफैलाई। म चिउँ आफू माथि चढेर आफै। स्खलित बनु दुवै रूपमा। स्वागत गरौँ आफ्नो वीर्यलाई आफ्नै पाठे घरमा। मिलाइदिउँ आफ्नो डिम्बसँग आफ्नै क्रोमोजोमहरू। गर्भवती बनौँ स्वयं बोकेर गर्भमा आफैलाई फेरि। र हर्माफ्रोडाइट प्राणीहरू चाहिँ निस्किउँ आफ्नै गर्भबाट आफू। बैजु बाबरा बनु आफैले बनाएको सङ्गीत स्वयं। म चाहन्छु यसरी मबाटै एउटा जन्म होस् मेरो। गजब सर, यसको रचना गरेर सुनाउँ सर। एकदमै चाहिँ आफूलाई मान्छेले के हुन्छ भने सबैभन्दा बढी यहाँ अब भूकम्प आइहाल्यो भने आफू भागिन्छ क्या, अरू को भागे भनेर विचार गरिँदैन क्या, आफूलाई माया गरिन्छ क्या। अनि आफूभित्रको आफूलाई खोज्नुपर्छ या खोज्ने क्रममा चाहिँ यो कविता अब म यस्तो मलाई कहिले काहीँ लाग्छ क्या, अब अरूलाई लाग्छ लाग्दैन, म यस्तो नभएर यस्तो हुनुपर्थ्यो, म अर्को जन्माइदिन पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अनि त्यही हुँदाखेरि यो लेखिएको कविता हो दाजु। मैले सरलाई यही सन्दर्भ अलिकति मिल्ने गरी के जोड्न खोजेँ भने अरूको कविता पढेपछि या सुनेपछि त्यो कविताबाट प्रभावित भइन्छ, आफूलाई पनि त्यही किसिमको कवितातिर त्यो दिमाग चाहिँ सबकन्सियसली त्यतातिर डाइभर्ट हुन्छ भन्ने कविहरू छन्, जो चाहिँ अलिक कम पढौँ भन्नेहरू पनि एक किसिमको धार भेटिन्छ। तपाईँको चाहिँ यो विषयमा के छ धारणा? प्रभाव पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कहिले काहीँ अब कुनै किताब पढ्दै बिचैमा फ्याट्ट कविता आउँछ नि, त्यो किताबबाट नै त्यो घुमेर आएको हुन्छ जस्तो लाग्छ कुनै बेलामा। अब एउटा बहिनीले अस्ति के भन्थ्यो भने, दाइ कविता लेख्नुभन्दा अगाडि कुन किताब पढ्नुहुन्छ तपाईँ भनेर भन्थ्यो। म त कुनै पनि पढ्दिनँ, आयो भने लेखिहाल्छु कविता लेखेँ, अब यो किताब पढ्छु अनि कविता लेख्छु भनेर लेख्दिनँ भनेर म सोचेर कविता लेख्दिनँ भनेर भने मैले चाहिँ। तर असर चाहिँ गरेको हुन्छ जस्तो लाग्छ अलिअलि। त्यही भएर त्यो किताबको ह्याङओभरलाई अलिकति जान दिइसकेपछि लेख्दाखेरि चाहिँ राम्रो होला कि जस्तो लाग्छ। नयाँ प्रभावित आफूलाई थाहा हुँदैन क्या फेरि त्यो कुरो। हामी शब्द सृजनाको अन्तिम जस्तो समयमा आइसकेका छौँ। एउटा फेरि कविता सुनौँ कि सर? यो कविताको शीर्षक छ सिरियल किलर। सिरियल किलर भने त अब एउटै प्रक्रियाले मान्छे मार्ने एउटा अपराधी हुन्छ नि। एउटै प्रकृतिको हत्या भएको छ 8औं पटक सहरमा। मलाई एकदम खुसी मिल्छ
जब यी मान्छेहरू मेरो प्रशंसा गर्छन्, डराउँछन्, इस मलाई रमाउन देऊ यी मृत्युको खबरहरूमा। मलाई साईको पागल हत्यारा अनेक भन्छन्, तर यी मान्छेहरू आफैमा एक सिरियल किलर हुन्। मलाई साईको पागल हत्यारा अनेक भन्छन्, तर यी मान्छेहरू आफैमा एक सिरियल किलर हुन्, जो मारिरहन्छन् आफूलाई। म त केवल मुक्ति दिन्छु उनीहरूलाई। पहिलो पटक क्या मस्तसँग मारेको थिएँ उसलाई, है मजा आयो मा कसम। निधारमा डामी दिएको थिएँ, ओम लेखेको तातो फलामले, र हिन्दू बनाइदिएको थिएँ। छातीमा क्रस, पिठ्यूमा अल्लाह, तिग्रामा बुद्धका आँखा एक एक गरी कोरिदिए चक्कुको चुच्चोले, हरेक धर्मका प्रतीक डढाएर कालो बनाइदिएको थिएँ। आधा गाला, अर्को गालामा दलेर पाउडर गोरो पनि बनाएको थिएँ। आधा शरीर गहुँ गोरो, आधा रातो दलेर रगत, ताकि हरेक रङलाई मारू म। एउटा आँखा चिराएर चिम्सो जिब्रोमा घोचेर सुइरो बाक्लो काटेर नाक आधा तेर्सो आधा चुच्चो बनाए, एवं तरिकाले मिलाए सारा अङ्ग, कि म सिद्ध्याउँ सबै किसिमका अङ्ग भएकाहरूलाई एक साथ खिचेर ठुलो ढुङ्गाले गुप्ताङ्गमा पच्यात्त, ओठमा लगाइदिएर लिपस्टिक, गालामा टाँसिदिएर दारी, हरेक लिङ्गको रूप दिए जिउँदो रहँदै। एउटा गालामा एउटा हातमा लगाइदिए महँगा औठी घडी, अर्कोमा हिर्काएर घनले ट्वाक्क ट्वाक्क बनाए सिटिल। एउटा खुट्टाको पैताला चिरा चिरी दिए, अर्को गरेर सफा बनाए सुकोमल। खुवाइदिएको थिएँ मिठो तर आधा पेट, सबै वर्गलाई समेट्न एउटै शरीरमा कम गाह्रो छ। खोजेर संसारभरिका विभेद पोती दिए बिम्ब, र जन्माए सबै विभेदको मृत्यु एकसाथ। जब जब म भिडमा एक्लो कुनै अनुहार देख्छु, सास फेरिरहेको कुनै लास भेट्छु, म उसलाई यसरी नै मुक्ति दिन्छु। गजब सर। यो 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 यस्तो किसिमको सरको यो इमेजिनेसन, अथवा सरले भन्नु जस्तो ओम निधारमा त्यो धर्मका सङ्केतहरू, बुद्ध धर्मको सङ्केत तपाईँले लगेर राखिदिनु भएको छ तिग्रामा। त्यो कुनै त्यस्तो केही अर्थ दिन खोज्नु भएको छ यो धर्मको सङ्केतहरूको शरीरका भागहरू निश्चित तोक्नुमा? सङ्केत भन्दा पनि मैले चाहिँ सबै धर्म, सबै रङ होइन, अब दाइले धर्मको मात्रै कुरो गर्नु भएको छ, गर्न चाहिँ मैले सबै कुरो जोड दिएँ त्यहाँनिर। सबै रङलाई चाहिँ अब सिद्ध्याउँ या सकौँ, मारौँ, त्यसलाई हटाउँ भन्न खोजेको। अब कति विभेदका कुराहरू धेरै आइरहे होइन, अब लैङ्गिक विभेदका कुराहरू पनि आउँछन्, जातीय विभेदका कुरा पनि आउँछन्, अब यो के भन्छ वर्गीय, यो धनी र गरिब बिचको कुरो पनि आउँछ होइन। यी सबैलाई सिद्ध्याउन पाए त कस्तो हुन्थ्यो भन्ने किसिमको सोचले लेखेको हुँ मैले। यो भनेको चाहिँ यही है भनेर चाहिँ लेखेको होइन खासमा। मैले यो प्रश्न सोध्दै गर्दा लगभग तपाईँको कविताको रचना गर्व पनि थोरै थोरै आइसकेको छ। ठ्याक्कै रचना गर्व चाहिँ के थियो सर यो कविताको? त्यतिखेर यो जाजरकोट घटना भएको थियो। जाजरकोट घटनाले अब यस्तो पनि अझै पनि हुँदो रहेछ भन्ने कुराहरू आए। अनि अरू अरू विभेद पनि त छन् नि संसारमा, त्यही मात्रै होइन, जातीय विभेद मात्रै होइन, अरू अरू विभेद पनि छन् भन्ने कुराले एकदमै मलाई टाउको दुख्यो क्या। अनि त्यतिखेरै चाहिँ यो अमेरिकामा त्यो कालो मान्छेलाई मारे नि, त्यतिखेरै हो क्या। अनि त्यो कुरो पनि आयो, त्यसलाई पनि समेटौँ म। अब यी दुईटा कुरा समेटिसकेपछि अरूलाई किन बाँकी राख्ने त भनेर अरू कुरालाई पनि समेटेको हुँ। हामी शब्द सृजनामा अब एउटा मात्रै तपाईँका रचना सुन्छौँ, अन्तिम रचना आजको कार्यक्रमको लागि। कविताको शीर्षक छ आमाको कथा। केही वस्तुहरूको संसर्गबाट उत्पन्न भइन् एउटी नारी, जवान भइन्, आमा बनिन्। आमाको कोखबाट जन्मन थाले विभिन्न प्राणीहरू, प्रोकारियोटिक, युकेरियोटिक। एक दिन मान्छे जन्मियो, बढ्न थाल्यो जनसङ्ख्या। जनसङ्ख्यासँगै बढ्यो ममताको भोक। काट्न थाले मान्छेहरूले आमाको शरीर। कसैले निकाले आँखा, आँखाबाट तयार गरे एउटी आमा। हात खुट्टा मुटुमा कब्जा गरे कसैले। कलेजो टाउको घाँटी टुक्रा टुक्रा बनाए एक एक आमा। दिए एक एक नाम, अमेरिका, भारत, जर्मन, नेपाल आदि। घरि लुछा चुनी गरे, घरि लाप्पा खेले, खोज्न एक अर्काका आमाका चोक्टाहरू।
अहिले आमा बुढी भइन्, सन्तानहरू कान्छी आमाको खोजीमा दौडिरहेछन् अन्तरिक्ष गाउँमा। सुन्दर कविता सर। यसको चाहिँ मैले रचना गर्व सोधिनँ सरसँग, र मैले यसको सट्टामा अर्को एउटा प्रश्न सरलाई के सोधेँ भने, यति धेरै कविता लेखिसक्नु भएको छ, यति शक्तिशाली कविताहरू छन्, लामो समय भइसकेको छ लेखन यात्रा सुरु गर्नुभएको, पुस्तक निकाल्ने सपना चाहिँ रहेन मनमा सर? अगाडि चाहिँ थिएन दाजु, मलाई निकाल्यौँ भन्ने त्यस्तो चाहिँ थिएन। अब अहिले चाहिँ मन चाहिँ छ, मन भएर के गर्नु दाजु, धन छैन। धन नभएपछि कुरो मिलेन, कम्युनिकेसन जानु पर्यो कि डुल्दै। तपाईँको चाहिँ त्यस्तो के छ सपना साहित्यको लागि जो तपाईँ त्यसलाई गर्न चाहनुहुन्छ? सपना मेरो एउटा कविता लेखौँ भन्ने छ दाजु। एउटा यस्तो कविता लेखौँ, तर कस्तो लेखौँ आफैलाई थाहा छैन होइन। तर एउटा कविता लेखौँ, एउटा त्यस्तो कविता लेखौँ क्या भन्ने चाहिँ मलाई मनमा छ होइन। त्यो कुरो चाहिँ मलाई जहिले लागिरहन्छ। यो सेटिस्फाइड भएको छुइनँ क्या अहिलेसम्म लेखेर। पुगो है मलाई यो आबी कस्तो राम्रो यो भन्ने खालको भइसकेको छैन। त्यस्तो एउटा कुनै लेखौँ, निकालौँ, दिउँ पाठकहरूलाई त्यो कविता भन्ने चाहिँ मेरो इच्छा छ। अब हेरौँ सकिन्छ सकिँदैन। समय दिनुभयो, यति गजबका कविताहरू सुनाउनु भयो, यिनका रचना गर्व तपाईँले सुनाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।